हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि दसैँ स्पेशल मटन पक्कुको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानलाई एकदमै मिठो पनि हुन्छ। हजुरहरूले पनि एकपल्ट यो मटन पक्कुको रेसिपी ट्राई गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अब भने म सुरु गर्न जाँदैछु मटन पक्कु। त्यसको लागि मैले 1.5 केजी मटनलाई लिएकी छु। यो चाहिँ जिराको पाउडर, तोरीको तेल, गरम मसला, 3वटा मिडियम साइजको पियाज, जिन्जर गार्लिक पेस्ट र मैले नुन, बेसार, धनिया पाउडर र खुर्सानीको पाउडरलाई लिएकी छु। अब भने मैले एउटा ठुलो भाँडामा यो सबै मसला र मटनलाई मिक्स गर्छु, मेरिनेट पनि गर्छु र मैले सफा गरेर लिएको मटनलाई अर्को ठुलो भाँडामा खन्याउँछु। यो मटन चाहिँ अलिअलि बोसो पनि भएको छ। यसमा चाहिँ आवश्यकता अनुसार बेसार, मैले 1.5 चम्चा जति बेसारलाई पनि राख्छु। नुन स्वाद अनुसार, यो चाहिँ चिल्ली पाउडर हो। चिल्ली पाउडर हजुरहरूले पिरो चाहिँ आवश्यकता अनुसार राख्नुहोला। यो धनिया पाउडर 1.5 चम्चा, यो चाहिँ जिरा पाउडर, यति राखिसकेपछि यसमा चाहिँ यो मैले लसुन अदुवाको पेस्टमा 2वटा हरियो खुर्सानीलाई पनि पिसेर लिएकी छु। हजुरहरूले धेरै दिनसम्म राखेर खान चाहनुहुन्छ भने लसुन अदुवा र पियाजको प्रयोग नगर्नुहोला। यो चाहिँ गरम मसला, यो चाहिँ फ्रिजमा राखेर 1-2 दिनमा नै खाने भएर चाहिँ मैले यो लसुन अदुवा र पियाजको प्रयोग गरेको हो। र मैले थोरै तोरीको तेललाई पनि लिन्छु। बोसोवाला मासु भएको भएर मैले धेरै तेलको प्रयोग पनि गर्दिनँ, एकदमै थोरै तेल राखेर अब भने यसलाई मैले राम्रोसँग मिक्स गर्छु। सबैतिर मसला लाग्ने गरेर राम्रोसँग मिक्स गर्छु। यसलाई चाहिँ हामीले यत्तिकै पनि अब मिक्स गरिसकेपछि नि पकाउन सक्छौँ, तर मैले भने यसलाई 2-3 घण्टा 3 घण्टा जतिको लागि फ्रिजमा राख्छु छोपेर। यसरी राखेर पकाउँदा चाहिँ अझै मिठो हुन्छ र सबै मसलाहरू एकदमै मासुको भित्रसम्म पसिसकेको हुन्छ। अझै हजुरहरूसँग धेरै समय छ भने चाहिँ हजुरहरूले अझै 5-6 घण्टाको लागि पनि फ्रिजमा अथवा यत्तिकै पनि छोपेर राख्न सक्नुहुन्छ। अब भने मैले यसलाई चाहिँ 3 घण्टाको लागि छोपेर फ्रिजमा राख्छु। 3 घण्टा पनि भइसकेको छ हाम्रो मासु पनि। अब मैले फ्रिजबाट निकालेर पकाउनको लागि रेडी गरिसकेकी छु। मैले चाहिँ आज कसौडीमा एकदमै मधुरो आँचमा आगोमा पकाउन लागेकी हुँ। अब पनि यसमा मैले थोरै तोरीको तेललाई राख्छु, एकदमै थोरै तोरीको तेललाई, यो मसलाहरू पड्काउनको लागि मात्रै। यसमा मैले 2वटा तेजपत्ता, यो चाहिँ एकदम हरियो छ भर्खरै टिपेको, ल्वाङ र सुकमेललाई पनि राख्छु। हजुरहरूले यस्तो सिङ्गो मसलाहरू राख्दा इच्छा अनुसार दालचिनी, मरिच, अरू मसलाहरू पनि राख्न सक्नुहुन्छ। र मैले अघि मेरिनेट गरेको मासुलाई पनि त्यसैमा राख्छु। यो मासुमा चाहिँ सबै मसलाहरू पहिला नै मैले मिक्स गरेर रेडी गरिसकेकी छु। अब भने यसलाई मैले राम्रोसँग चलाउँदै पकाउँदै गर्छु। यसलाई चाहिँ हामीले एकदम धेरै चलाउनु चाहिँ पर्दैन, सुरुमा चाहिँ एकछिन राम्रोसँग मिक्स हुनको लागि चलाउनु पर्छ। यो चलाउनलाई चाहिँ मेरो हस्बेन्डले अलिकति सहयोग गर्नुभएको पनि छ।
र अब मिक्स भइसकेको छ र मैले छोपेर एकदमै कम आगोमा यसरी पकाउँछु। एक छिनमा बिस्तारै बिस्तारै हामीले खोल्दै फेरि चलाउँदै पनि गर्नुपर्छ। हामीले यसमा चाहिँ पानीको प्रयोग गर्दैनौँ, एक थोपा पनि पानीको प्रयोग गर्दैनौँ। यत्तिकै नै हामीले पकाउने हो, चलाउँदै पकाउँदै गर्ने हो। यसरी मैले फेरि एकपल्ट राम्रोसँग चलाउँछु। चलाइसकेपछि मैले फेरि छोपेर एकछिन पकाउँछु। हाम्रो आगोको हिट चाहिँ एकदमै कम हुनुपर्छ। फेरि मैले एकछिन भइसकेको छ र मैले फेरि एकछिन चलाउँछु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। अब भने मैले यसरी चलाउँदै पकाउँदै गरेकी छु। हेर्नुस् त हाम्रो पक्कु पनि रेडी हुन लागिसकेको छ। हेर्दै खाउ लाग्ने पनि भइसकेको छ। हजुरहरूले पनि एकपल्ट यसरी नै ट्राई गर्नुहोला र यो दशैंमा नै हजुरहरूले ट्राई गर्नुहोला। हाम्रो मटन पक्कु रेडी भइसकेको छ। मैले चाहिँ अब एउटा प्लेटमा सर्भ गरेकी छु। हेर्दै खाउ लाग्ने मटन पक्कु हजुरहरूले चिउरासँग, भातसँग अथवा अरू नास्ताहरूसँग, रोटीसँग पनि खान सक्नुहुनेछ। पुरा भिडियो हेरेर हजुरहरूले पनि यो रेसिपी ट्राई गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हवस् त, बाइ, सी यू।